हेलो गाइज नमस्कार। मेरो चाहिँ नयाँ युट्युब च्यानल खोलेको छु है, देवरानी जेठानी युट्युब च्यानल। मेरो नाम चाहिँ रेखा। अनि हजुर सन्चै हुनुहुन्छ? हामी त एकदमै आरामै छौँ है। यहाँ त एकदमै गर्मी छ, पानी परेको छ। यो बर्खाको टाइममा त पानी परेकै छैन है। अनि हजुरतिर चाहिँ कस्तो छ मौसम, हामीलाई यसो जानकारी दिनु होला। असारको आज लगभग कति माझै देवरानी सृष्टि असारको आज अन्तिम भइसक्यो। पानी चाहिँ परेको छैन भन्नाले आज दिउँसो चाहिँ हल्का पानी पऱ्यो। अनि त्यो पनि गर्मी त गर्मी छ हाम्रो यतातिर। त कस्तो छ होला, हामी सोध्छ होला, राख्नु होला। हाम्रो अब यो चाहिँ नयाँ युट्युब च्यानल खोलेको छ, हजुरलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला। ल हाम्रै अब इच्छा त्यस्तो भन्दा पनि ल ट्राई हान्दिउँ न त भन्ने हो त्यस्तो त है। अनि केटाकेटी अहिलेसम्म सुत्दैनन् हो, यस्तो लडाइ गर्छ। त्यो सपोर्ट गरिदिनु हामीलाई, त्यति हो। धन्यवाद हजुरले नि। धन्यवाद, नमस्कार, गुड नाइट, शुभरात्रि। गुड नाइट।